राजागण भन्दछन्, हे राजन, वशिष्ठको श्रापको कारण एक राजाले आफ्नो हत्या गरेका थिए। पुनः यज्ञ कर्मबाट देवताहरू खुसी भएर प्राणदान दिँदा किन राजाले फेरि त्यही शरीरमा आउन मानेनन्? हामीले सुनेका छौँ भोगवाला शरीरमा राजालाई कसरी वैराग्य प्राप्त भयो। अर्को प्रसङ्गमा महर्षि वशिष्ठले शिष्यको श्राप पाएर पुनः शरीरको ग्रहण गरे। भक्तहरू त जन्म र मरणको यो दुःख यात्राबाट मुक्त हुन्छन्, तर फेरि पनि मुक्त आत्माहरूको जन्म कसरी पुनः पुनः हुन्छन्? यो चाहिँ हाम्रो समझभन्दा बाहिरको ज्ञान भयो। यो संसारिक माया त इन्द्रजाल जस्तो जादु चमत्कार जस्तै दुनियाँमा फैलिएको चमत्कारहरूबाट मोहित भइरहेको समाजमा ज्ञानको प्रसारण सही तरिकाले कसरी हुन्छ त? यस्ता प्रश्नहरू सुनेर राजा शशिध्वज हृदयमा भगवानलाई राख्दै भक्तिभावले नमस्कार गरी बोल्दछन्, तीर्थ आदिको दर्शन गर्नाले अनेकौं जन्मपछि भगवानको कृपाबाट सज्जनहरूको साथ मिल्दछ। त्यही सत्सङ्गबाट जीवमा पनि ईश्वरको दर्शन हुन्छ र विष्णुलोकमा गएर कीर्तन गर्दछन्। यसरी संसारमा जीव अद्भुत भोगहरू भोगेर व्यक्ति भक्त बन्दछ। जो मानिस रजोगुणी हुन्छ त्यसले राज्य सञ्चालन गरेर विष्णु पद प्राप्त गर्दछ। जो सत्वगुणी हुन्छ त्यसले ब्राह्मण भएर विष्णु पद प्राप्त गर्दछ भने जो द्रव्यमा धनी छ त्यसले दान र शूद्रले भगवानको सेवा गरेर विष्णु पद प्राप्त गर्न सक्दछन्। जसले विष्णु पद प्राप्त गर्दछ त्यो भक्त स्वयं नारायण बन्दछ। उही साक्षात नारायण उही कल्की स्वरूपमा आउँछ। श्रीमद् भागवतमा भक्तिको प्रसङ्ग प्रह्लादले नारद मुनिबाट सुनेको श्लोकमा नवदा भक्ति अर्थात् भक्तिमा नै 9 विधि सूत्रको रूपमा उल्लेख छ। श्रवण गर्ने, कीर्तन, भजन गर्ने, विष्णु पदको सेवा गर्ने, अर्चना, वन्दना, दास अर्थात् सेवक भावमा साथी जस्तै सास भएर महाविष्णु भगवान कल्कीजीको भक्ति महिमा मैले तपाईहरूलाई सुनाए। निमी भन्नाले निमेष हो। निमेष भरका लागि पनि भगवानको कार्य सिद्धिका लागि आएका उनी पुनः कार्य सकेर जसरी श्री कृष्णको अवतरण हुँदा गोलोक निवासी कृष्णका भक्तहरू पनि धर्म स्थापनाका लागि वेद रूपी ऋषा तथा मुक्त आत्माहरूले पनि जन्म लिए। जस्तै वशिष्ठजीले शिष्यको श्राप पाएर मृत्युवरण गरिसकेपछि पनि पुनः जीवनमा आए। जीव योनिमा आउनुको मुख्य कारण भगवानलाई नै सघाउनु रहेको छ र उनकै रासलीलामा रमाउनु रहेको हुन्छ। त्यसका लागि मुक्त आत्माहरू समेत भगवानको लीला हेर्नका लागि पुनर्जन्म लिएका हुन्छन्। मुख्य भोगभन्दा पनि भाग्य भएर अर्घ्य दिँदै भगवानको सार्थकता साधन पूरा गर्न जन्म लिए। त्यसैले जन्म र मरण दुःखबाट त्यस्ता महान आत्मा शरीरमा रहँदा पनि सदा मुक्त हुन्छन्। भेद छुट्याउन सक्नु पर्दछ। त्यसले ऊठ योनिमा पनि हरि देख्न सक्छ। यही देख्ने समभावले नै अनेकौं जन्म लिँदा पनि आत्मा सदा सचेत हुन्छ। यसैलाई जन्म र मृत्युको बन्धनबाट छुटकारा भएको हो भन्ने सम्झिनु पर्दछ। सेवक र सेव्य दुवै यो संसारमा जन्म लिएर धर्म स्थापनाकै निम्ति जन्म र मरणबाट मोक्ष प्राप्त गर्नु नै वैकुण्ठ लोकको स्थापना गर्नु हो। त्यसो भएकाले आफ्ना सहचर वेदरूपी वेदात्मा स्वरूपमा गोपीजनहरू जहाँ जहाँ विष्णु वहीं वहीं वैकुण्ठ, जहाँ वैकुण्ठ वहीं भक्त आउँदछन्। हे राजाहरू, यही सूत्र अति गोप्य ज्ञान हो। यसलाई खट्वाङ्ग ज्ञान भन्दछन्।
जो 2 घडीमा पनि मानिस वैष्णव बन्दछन्। कलिकालमा जति मात्रामा ताप बढ्दछ त्यति नै महाविष्णुको उदय हुन्छ। सूतजी भन्दछन्, राजा शशिध्वजले प्रसन्नचित्त भएर सभामा उपस्थित मानिसहरूको सामुन्ने आफ्नो कथा सुनाए र सबैलाई परिवार सम्झिँदै मनले राज्य वैभव दिएर शशिध्वजले तीर्थ हरिद्वार जाने निर्णय गरे। पूर्व जन्ममा जामवान र द्विविध गरेका बाँदर थिए। ती बाँदरहरूलाई श्रीकृष्णले नाश गरेका थिए। त्यो कुरा कल्कीलाई याद छ। यो स्मृतिमा उनको मुख लाजले निहुरियो। उनी पूर्व जन्ममा सत्राजित नाम गरेका व्यापारी थिए, जसले सम्यन्तक मणिको प्रसङ्ग सुनेको छ। त्यसलाई यसको रहस्य थाहा होला भनी भगवान विष्णुको सुदर्शन चक्रबाट परलोकमा विष्णु पद प्राप्त गर्ने उद्योगले त्यस मणिका लागि लडाईँ गरी मारेको कारणले ससुराको हत्या गरेको आरोपमा उनको शिर लाजले निहुरिएको हो। पहिले लक्ष्मणजीबाट मरेको बलदेव बलवान योनिबाट छुटकारा पाउने द्विविध नामको त्यो हरि बहुत समय बाँचेर जीवन व्यतीत गर्ने क्रममा लोमहर्षणबाट नैमिषारण्यमा उसैको इच्छा अनुसार मृत्यु भएको थियो। वामन अवतारको बेला अन्तरिक्षमा जामवानले उनको खुट्टालाई बाँधेको थियो। त्यसबाट प्रसन्न भएर वरदान दिने क्रममा उनकै वर बराबर सुदर्शन चक्रबाट देह त्याग गर्ने इच्छा जाहेर गरेपछि कृष्णको अवतारको समयमा सम्यन्तक मणिको बहानामा उनी मुक्त भएको कथा प्रसङ्ग महत्त्वपूर्ण छ। यति भन्दै त्यसपछि राजा शशिध्वज तप गर्न वनमा आफ्नी धर्मपत्नी सुशान्तासँग गए। शशिध्वज कल्कीजीको इच्छा अनुसार माहेश्वरी मायाको स्तुति गर्दै सम्पूर्ण माया मोहबन्धनबाट पार भए। उनीहरू चित्रग्रीव र सुलोचनाको खोजमा पुगे। पेज नम्बर 89मा बेशकन्या र कल्कीको भेटको प्रसङ्गमा ज्ञानी सुतेजीलाई अनुभवी शौनकजी प्रश्न गर्दछन्, सुलोचना र चित्रगुप्तको रहस्य के हो? सुतजी भन्दछन्, सुलोचना र चित्रगुप्तको रहस्यलाई म सारमा बताउँदछु। पूर्वकालमा सुलोचना नाम गरेकी निडर स्त्री थिइन्, जो हाल बेशकन्या नागकी महारानी रहेकी छन्। हे ऋषिमुनि हो, यो सार कथामा ती महिलाको परिचय मेघनाथ इन्द्रजितकी पत्नी थिइन्, जो उनैसँग सती भइन्। चित्रग्रीवको अर्थमा यी कालजयी मेघनाथ स्वयं चित्रगुप्तको अंश थिए। चित्रगुप्त न्यायकर्ता काल यमराज स्वरूप कल्की पूर्व जन्ममा राजा हरिश्चन्द्र उनले गरेको सत्कर्म निर्भयताले अनेकौं नारी जस्तै सीता जनकराजको समाधान गर्न भगवान श्री कल्की काञ्चन वनमा पुगे। आफ्ना सेनासहित चारैतिरबाट पहाडले घेरिएको निर्जन वनमा पुग्दा त्यहाँ केवल नागहरू मात्र थिए। कोही पनि मानव बस्दैनथे। बीचबीचमा हरिचन्दनले भरिएको त्यो जङ्गलमा कल्पवृक्ष झैं शोभायमान थियो। सेनासहित त्यस वनभित्र जाने या नजाने भन्ने दुविधाकै बीचमा आकाशवाणी भयो कि त्यहाँभित्र केवल कल्की मात्र जान सक्नेछन्। अन्य सेना गए। आँखामा विष भरेर बसेका सर्पबाट सम्पूर्ण मारिने महान आकाशवाणीबाट प्रभावित भएपछि कल्की एक्लै त्यस वन जङ्गलभित्र पसे। केही दूरी तय गरिसकेपछि भगवानले एक अत्यन्त आश्चर्यजनक विषकन्यालाई देखे। ती सुन्दरी कन्याले भनिन्, तपाईँ को? यो संसारका बडे बडे राजाहरू यो वनमा घुम्न आउँदा मेरो विषको कारण मृत्यु प्राप्त गरे। मेरो आँखामा भएको विषको प्रभावले कोही पनि मेरा सामुन्ने टिक्न नसक्ने भएको कारण मसँग
कोही पनि समीपमा समेत नआएकाले म अत्यन्त दुखी छु। मसँग न त राक्षस न त मनुष्य न गन्धर्व नै आउन सक्छन्। म सदा एक्लो भएकाले प्रेम गर्ने कोही भएन। हे ईश्वर, मैले पूर्व जन्ममा कुन तप गरेकी थिएँ कि आजबाट मेरो आँखामा भएको सम्पूर्ण विष पूर्ण रूपमा हटेर गयो। आज मानिसहरू विषयुक्त मैमत्ता अवस्थामा रहेका छन्। पहिला जन्ममा विष कन्या गन्धर्वको पत्नी थिए। एक दिन श्रीमानसँग वन विहार गर्न जाँदा ऋषि मुनिलाई देखेर हाँसेका ती गन्धर्वनीलाई श्राप परेको कारण त्यही वनमा नाग भएर रहेकी उनी भगवानको दर्शनले विष मुक्त नाग कन्याबाट पुनः गन्धर्व योनिमा प्रवेश गरी आफ्नो पतिलाई भेट्न विमानमा चढेर गइन्। त्यसपछि कल्की भगवानले महामती नाम गरेका राजालाई त्यहाँको जिम्मेवारी दिए। महामती राजाका पुत्रहरू अशर्मको छोरा धीमान सहसा तथा धीमान सहसाबाट अशी नामक राजाले जन्म लिए। त्यही राजाको वंशमा बृहन्नला राजाको उत्पत्ति भयो। त्यहीका राजा सिंह समान मनुलाई अयोध्याको राजा बनाए। कल्कीजी मुनिहरूको साथमा लागेर मथुरा गए। त्यहाँ तेजस्वी सूर्य केतुलाई राज्याभिषेक गरे। वर्णावतमा देवापीलाई 5 गाउँ अस्थिल, विक्रस्थल, माकन्ध, हस्तिनापुर एवं वारणावत गाउँकै अधिपति बनाई सम्मल ग्राममा गए। त्यसपछि नारायणले कवि, प्राज्ञ तथा सुमन्त्रक नाम पर ब्रह्माजी स्वम्भ, पौंड्र, पुलिन्द तथा मगध देशको राज्य दिए। त्यसपछि जगदीश्वर कल्कीजीले आफ्ना गोत्रहरूलाई कीकट, मध्य कर्नाटक, आन्ध्र, उड्र, कलिङ, अङ्ग, वङ्ग इत्यादि समस्त देशहरू दिए, जो भूमि ब्रह्मरूपी शरीरमा छ। अरूलाई राज्य दिएर कल्कीजीले स्वयं सम्बलमै रहने इच्छा जाहेर गरे। बाँकी देश पूरा पृथ्वी रूपी नियन्ता यो कपाल रूपी कंकड़ देश विशाखा युप राजालाई दिए। कल्कीजीले कृतवर्माका पुत्रहरूलाई द्वारका नगरी अन्तर्गत आउने चोल, बर्बर, कर्व आदि देश दिए। त्यसपछि कल्कीजीले आफ्नो पितालाई परम भक्ति सहित अनेकौं धन रत्न प्रदान गरे। तत्पश्चात पितृहरूलाई सम्झिँदै पिण्डदान दिएर कुल राजधर्म अन्तर्गत साधारण ब्राह्मण भेषमा आफ्ना परिवारजन रमासहित आनन्दले रहँदै जीवन व्यतीत गर्न थाले। कल्कीजीको काम स्वयं महाराजा भगवान बन्नु थिएन। जीवन निर्वाह गर्न अर्थ लोक सम्वत चलन अनुसार साधारण जीवनमा हुने आनन्द नै वैकुण्ठ लोकको शान्तिराम हो। यही राम राज्यको सही परिभाषा हो। यहाँ सबै स्वतन्त्र पूर्वक जिउने अधिकारको स्थापना गर्नु नै उनको उद्देश्य थियो। कल्कीजीको जीवन मनुष्य रूपमा कसरी बित्यो होला? कृतयुगमा मानिसहरू सम्झिन चाहन्छन्। उनी सानैदेखि जिज्ञासु थिए। जीवनको करिब आधा उमेर जति सङ्घर्ष सचेतनासहित जगतको अवलोकन गर्ने सुपात्र तयार गरे। जसरी एउटा साधारण मानिसले सङ्घर्ष गरेर ज्ञान धन प्राप्त गर्दछ, त्यसै गरी उनी योग्य वरमा अति सोझो सत्य बोल्ने बहुत समय अरूको दृष्टिमा पागल जस्तै नै बनेर पनि रहे। निराकारबाट साकार परब्रह्म र यहाँ मनुष्यको शरीरमा आउँदा मनुष्य धर्म आचरण गर्नु सरल सन्तुलित सम्बल स्वभाव हो। पृथ्वीमा जन्म लिँदा जीवात्मा जसको शरीरमा हुन्छ त्यही विधि विधानमा रहनु नै अनुशासन हो। जुन विधान यो प्रकृतिको छ त्यसैमा रहेर सहज जीवन बिताउनु नै सुख दुःख जीवमा भोग्नु
उतार चढाव जस्तोसुकै अवस्थामा साक्षीको भावले रहन सक्ने नै तप हो।